सम्पूर्ण भूगोलका जिल्ला अधिवेशनहरू र विशेष जिल्ला कमिटीका अधिवेशनहरू केही जिल्लाहरूमा महासचिव शंकर पोखरेलज्यूले भनिहाल्नुभयो विभिन्न कारणले खास गरी मौसमका कारणले र केही शोकजन्य कारणले हामीले अधिवेशन आजलाई स्थगित गर्नुपरेको छ र निकट भविष्यमै गर्दैछौँ। आज सबै जिल्ला अधिवेशनहरूमा उद्घाटन सत्रमा सरिक हुनुभएका सम्पूर्ण कमरेडहरूलाई म हार्दिक अभिवादन भन्न चाहन्छु र सबभन्दा पहिले त आज सबै जो जिल्ला अधिवेशन उद्घाटन सत्रमा सामेल हुनुभएको छ सबै साथीहरूलाई यसै सम्बोधन मार्फत जिल्ला अधिवेशन उद्घाटन भएको म जानकारी गराउँदछु। आदरणीय कमरेडहरू, तपाईँहरू कतिपय विकट अवस्थामा, विकट ठाउँमा र विकट प्रतिकूल खालको मौसममा यस अधिवेशनमा उद्घाटन सत्रमा सामेल भइरहनु भएको छ। तपाईँहरूको अधिवेशन अत्यन्तै भव्यताका साथ शानदार ढङ्गले सफल होस् भनेर म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। सफल हुने नै छ, यो नेकपा एमालेको अधिवेशन हो, सबै ठाउँहरूमा हुन्थ्यो, 83 ठाउँहरूमै हुन्थ्यो आज, तर मैले अघि नै भने महासचिवज्यूले पनि भन्नुभयो के कारणले हुन सकेन भनेर, केही ठाउँहरूमा हुन नसके पनि आम रूपमा अधिवेशन एकैसाथ हामी गरिरहेका छौँ र यसको एउटा हामीले परम्परा जस्तो नै बसाइसकेका छौँ र अहिलेको अवस्थामा हामीले पहिले वडा अधिवेशनहरू एकै दिन गर्दा अथवा पालिका अधिवेशनहरू एकै दिन गर्दा अथवा विधान महाधिवेशनको आयोजना गर्दा अथवा पार्टीको 10 राष्ट्रिय महाधिवेशनको आयोजना गर्दा हरेक समयमा सहमतिलाई जोड दिएका छौँ। उच्च स्तरको समझदारी, सहमति र साझा निष्कर्षहरूका साथ हाम्रा सामु उपस्थित भएका चुनौतीहरूको सामना गर्ने र हाम्रा अगाडि प्रकट भइरहेका उज्याला सम्भावनाहरू तिनीहरूलाई साकार बनाउने कुरामा हाम्रो पार्टीको तमाम कार्यकर्ता पङ्क्तिको, सिङ्गो पार्टी सदस्यता पङ्क्तिको एकता आवश्यक छ। त्यस एकताका लागि उच्च स्तरीय समझदारी, धैर्यता, संयम र देशका उद्देश्यहरू, हितहरू त्यसप्रति समर्पित हुने र आफ्ना साना क्षणिक हितहरू अथवा प्रतिष्ठाहरूभन्दा माथि आज हाम्रा अगाडि रहेका अभिभावकहरू, चुनौतीहरू तिनीहरूलाई ध्यान दिनुपर्ने, तिनीहरूको सामना गर्न ध्यान दिनुपर्ने र तिनीहरूलाई वहन गरेर अगाडि बढ्न ध्यान दिनुपर्ने आवश्यकता ज्यादै महत्त्वपूर्ण कुरा हो भन्ने हामीले बुझ्नुपर्छ र हामीले भन्दै आएका छौँ र हामीले हाम्रो पार्टीको 10 महाधिवेशनमा पनि गऱ्यौँ। हामीले सहमतिका प्रयास पनि गऱ्यौँ, सहमति पनि धेरै ठाउँमा गऱ्यौँ र कहीँ कतै सहमति हुन नसक्दा अत्यन्तै स्वस्थ ढङ्गले लोकतान्त्रिक अभ्यासको अर्को रूप पनि अपनायौँ, अर्थात् स्वस्थ प्रतिस्पर्धाको रूप पनि अपनायौँ अथवा निर्वाचनको विधिबाट अगाडि बढ्ने, मतदानको विधिबाट अगाडि बढ्ने नीति पनि अख्तियार गर्यौँ। आज पनि म सबै साथीहरूलाई सकेसम्म समझदारी, सहमति र एकताबद्ध भएर मन नखुम्च्याइकन
सहमति में पुग्न र अगाडि बढ्न, सहमति का साथ नेतृत्व निर्माण गर्न र एउटा टीम स्पिरिट का साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। कथम कदाचित त्यस्तो भएन भने स्वस्थ प्रतिस्पर्धा मा जान आग्रह गर्न चाहन्छु। मैले अघि नै भने हाम्रा अगाडि चुनौतीहरू छन्, हामीले हाम्रा कान्धमा बोक्नु पर्ने महान गहन अभिभारहरू छन् र हामीले पूरा गर्नुपर्ने दायित्वहरू छन्। हामीले साकार पार्नुपर्ने सम्भावनाहरू छन्। यी सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ। नेपालमा स्थिरता स्थायित्व हुन नदिने, अस्थिरता अस्थायित्व जस्ता कुराहरूबाट खेल्ने, आफ्ना स्वार्थमा केन्द्रित र तल्लीन हुने, व्यापक वृहत राष्ट्रिय हितहरूभन्दा आफू आफ्नो गुट आफ्नो समूहका हितहरूमा बढी केन्द्रित हुने, अझ ईर्ष्या भावले ग्रस्त हुने, अझ अहंकार र आफ्ना तुष्टिका निम्ति अल्झिने जस्ता खालका संकीर्ण प्रवृत्तिहरू र देशप्रति जिम्मेवारीको अभाव, त्यस्ता प्रवृत्तिहरू आजको राष्ट्रिय राजनीतिका गम्भीर समस्याका रूपमा देखेका छन्। विचारहीनता, नीतिहीनता, सिद्धान्तहीनता जस्ता कुराहरू देखा परेका छन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य बनाएको छ, अथवा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, सम्पूर्ण नेपाली जनताको चाहना समृद्ध नेपाल सुखी नेपाली हो र त्यसलाई नेकपा एमाले आफ्नो गन्तव्य बनाएको छ र त्यस गन्तव्यमा पुग्नका लागि त्यो अभिष्ट प्राप्तिका लागि नेकपा एमाले सही विचार सही बाटो अवलम्बन गरेको छ। सामाजिक न्याय सहितको समृद्धि र सुखका आधारहरू सहितको समृद्धि, आधुनिकता र आधुनिक समाजमा संसारमा उपलब्ध सुविधाहरूको प्रयोग गर्ने अवसर सहितको सुविधायुक्त समृद्ध जीवन, समानतायुक्त जीवन, सुरक्षित जीवन र सम्मानयुक्त जीवन आजको मानिसको चाहना हो। आजका निम्ति मात्रै होइन, आफ्ना सन्तानको भविष्यका निम्ति, सन्तान दर सन्तानका लागि पनि यो धरती मानव जातिको अस्तित्व बोकेर बाँच्न सकोस्, मानव जाति यस धरतीमा प्रसन्नताका साथ अझ बढी प्रसन्न सुविधायुक्त जीवन जिउँदै जान सकोस्, मानव जातिको अस्तित्व र मानव जाति र जीवनलाई बोकेर बसेको यो ग्रह यसको भविष्य खतरामा नपरोस्, यसका निम्ति हावापानीका प्रश्नहरू अर्थात् हावापानी परिवर्तन, जलवायु परिवर्तनको कुरा, वातावरणको प्रश्न, पर्यावरणको प्रश्न, यी सबैप्रति समेत सजग हुँदै शान्तिपूर्ण संसार, शान्तिपूर्ण देश र शान्तिपूर्ण विश्व र यस्ता उद्देश्यहरू बोकेर कोही एउटा पनि मानव जाति अन्याय पक्षपात भेदभावको शिकार हुन नपरोस्, यस्ता उद्देश्यहरू बोकेर नेकपा एमाले अगाडि बढिरहेको छ र यी उद्देश्य समानता होइन सान सौख चाहने, समानता होइन बडपन देखाउनु पर्ने, समानता होइन थिचोमिचो गर्ने मानसिकता बोकेका त्यस्ताहरूका निम्ति, ती कोही पनि व्यक्ति हुनसक्छन्, समूह हुनसक्छन् वा अरू केही पनि हुनसक्छन्, त्यस्ताहरूका निम्ति मैले अघि भनेको जस्तो नेकपा एमाले परिकल्पना गरेको समाज त्यो ग्राह्य हुँदैन, स्वीकार्य हुँदैन र त्यस्तो निर्माण गर्न दिन मन्जुर गर्दैनन् त्यस्ता तत्त्वहरूले। त्यसकारण
व्यवधान आउँछ नै राम्रा कार्यहरुमा महान कार्यहरुमा सामूहिक कार्यहरुमा सबैका निम्तिका साझा कार्यहरुमा आजका निम्ति र भोलिका निम्ति समेतका कार्यहरुमा आजका वैयक्तिक स्वार्थहरु ती चाहे समुदायका हुन् व्यक्तिका हुन् अथवा राष्ट्रका हुन् त्यस्ता कुराहरुले बाधा पुर्याएको हुन सक्दछ यस्तो अवस्थामा हामी यति महान अभिभारहरु बोकेर अगाडि बढिरहेका छौँ यति ठूला जिम्मेवारी बोकेर अगाडि बढिरहेका छौँ भने हामीले आफ्नो मानसिकतालाई तदनुसार नै अगाडि बढाएर लिएर जानुपर्छ यो ठान्न हुँदैन कि हामी राम्रा उद्देश्य भएको हुनाले हाम्रो विरुद्धमा कोही हुने छैनन् होइन हाम्रो विरुद्धमा हुनेछन् हामीले सम्झाउने बाटोबाट र व्यवधानहरूलाई पन्छाउने बाटोबाट हाम्रो महान गन्तव्यतर्फ न्यायपूर्ण गन्तव्यतर्फ सामूहिक र साझा गन्तव्यतर्फ हामी अगाडि बढ्नेछौँ हाम्रा यी उद्देश्यहरूमा हाम्रो सिङ्गै पार्टी एकजुट भएर लागेको छ र आज उद्घाटन भएका र सम्पन्न हुने आज या भोलि सम्पन्न होला केही ठाउँमा जो आज विभिन्न कारणले स्थगित भएका छन् ती ठाउँहरूमा दुई चार दिनभित्र सम्पन्न होलान् यी सबै अधिवेशनहरूले जिल्ला जिल्लाबाट हाम्रो शक्तिलाई सङ्गठित गर्ने हाम्रो शक्तिलाई वैचारिक ढङ्गले सङ्गठित गर्ने विचार बिनाको समूह होइन विचारयुक्त समूह उद्देश्यसहितको समूह गन्तव्यसहितको समूह त्यो गन्तव्यमा पुग्ने बाटाहरूप्रति स्पष्ट रहेको समूह त्यसका निम्तिका स्पष्ट नीतिहरू कार्यक्रमहरू कार्ययोजनाहरू लक्ष्यहरू रहेको समूह र त्यसका निम्ति अगाडि बढ्ने तरिका र शैली उपयुक्त ढङ्गको अङ्गीकार गरेको समूह त्यस्तो समूहको रूपमा हाम्रो पार्टी अगाडि बढ्नेछ हाम्रा अधिवेशनहरूले भर्खरै विधान अधिवेशनमा हामीले पारित गरेका नीतिहरूलाई विधान अधिवेशनमा हामीले पारित गरेका हाम्रा गन्तव्यदेखि लिएर आजदेखि लिएर गन्तव्यसम्मको समग्र यात्रा र हाम्रा अभिष्टहरूसम्मको हाम्रो यात्रालाई कसरी अगाडि लाने भन्ने कुराहरू बाह्य नीतिहरू र आन्तरिक नीतिहरू हामी देशभित्र कस्ता नीति र बाहिर कस्ता नीति अपनाउँछौँ ती सबै कुराहरू स्पष्ट छन् हाम्रा दस्तावेजहरूमा हामीले ती कुराहरू पारित गरेका छौँ महाधिवेशनबाट त्यसै गरेर हाम्रा राजनीतिक क्षेत्रमा लोकतन्त्र भनेको के हो लोकतन्त्रलाई हामी कसरी बुझ्छौँ खालि राजनीतिक अधिकार प्राप्तिको लडाइँ अथवा राजनीतिक हकहरूको प्रश्नमा मात्रै सीमित गर्छौँ कि त्यसलाई समग्र समाजको परिवर्तन विकास सामाजिक न्याय र मानवोचित समाजको निर्माण अर्थात् समृद्धि र समानतासहितको न्याय र समृद्धिसहितको त्यस्तो समाज निर्माण राजनीतिमा जनताको सेवा मुख्य कुरा जनताको सेवा सेवाका निम्ति सुविधायुक्त सेवा र त्यस गन्तव्यमा पुर्याउने कुरा यिनै चिजहरूका लागि हामी कस्तो अर्थनीति कस्तो समाज नीति कस्तो सांस्कृतिक नीति कस्तो परराष्ट्र नीति अन्य नीतिहरू कस्तो पूर्वाधार सम्बन्धी नीति बाह्य सम्बन्धका प्रश्नहरू हाम्रो आर्थिक नीतिको सम्बन्धमा या विकासको प्रश्नमा हाम्रा साधन स्रोतहरूको प्रयोग र बाह्य के कुरा बाहिरबाट हामी लिन्छौँ खास गरी ज्ञान नलेज ट्रान्सफर भन्छौँ हामी ज्ञान हस्तान्तरण त्यसै गरेर प्रविधिको हस्तान्तरण र आर्थिक हिसाबमा अरू कुराहरू कसरी लिन्छौँ लगानी कसरी लिन्छौँ जस्ता प्रश्नहरू पनि त्यसमा स्पष्ट छन् कतिपय मान्छेहरूमा अहिले दसौँ महाधिवेशन हामीले नेतृत्व चयनको महाधिवेशन राखेको हुनाले नेतृत्व चयनको महाधिवेशन मात्रै हेरेर त्योभन्दा अलिकति मात्रै अगाडि दुई महिना पनि नपुग्दैको महाधिवेशनमा जुन हामीले सङ्गठन सम्बन्धी नीतिहरू राजनीतिक नीतिहरू र आर्थिक नीतिहरू समग्र सन्दर्भमा राजनीतिक प्रतिवेदनका नाउँमा राजनीतिक नीतिको नाउँमा जुन प्रस्तावहरू पारित गऱ्यौँ दस्तावेजहरू पारित गऱ्यौँ नीतिहरू पारित गऱ्यौँ
कतिपय बुद्धिजीवीहरूले चर्चा गरेको सुन्छु, कतिपय बुद्धिजीवीहरूले लेखेको देख्छु कि कसैले पनि नीतिमा ध्यान दिएन, कसैले पनि महाधिवेशनहरू गरे, कर्मकाण्ड पुर्याए तर नीति अगाडि सारेन, नीतिमा छलफल भएन भनेर। हाम्रो महाधिवेशनका दस्तावेजहरू हेर्न म अरूलाई पनि आग्रह गर्न चाहन्छु, दस्तावेजहरूमाथि छलफल गर्न र ती दस्तावेजहरूमाथि यदि छ कहीँ ठाउँ भने टिका टिप्पणी गर्न म आग्रह गर्न चाहन्छु। र टिका टिप्पणीहरूले हामीलाई हाम्रा विचारहरू अझ खँदिला बनाउन, अझ सुस्पष्ट बनाउन, अझ अगाडि बढाउन, कहीँ कमी कमजोरी कसैले देखाइदिनु भयो भने हामी धन्यवाद दिनेछौँ। लोकतन्त्रको सवालमा, सामाजिक न्यायको सवालमा, अग्रगमनको सवालमा, सामाजिक सुरक्षाको सवालमा अथवा अन्य प्रश्नहरूमा, विकासका प्रश्नहरूमा हाम्रा नीतिहरूमा कमी छन् भने ती देखाउन हामी आग्रह गर्न चाहन्छौँ। अध्ययन नगरिकन अथवा दस्तावेजहरूमा नगइकन केही पनि छैन भन्ने खालको टिप्पणी भन्दा हाम्रो कार्यकर्ता पङ्क्तिलाई म आग्रह गर्न चाहन्छु, हाम्रा नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यी सबै प्रश्नहरूमा आफ्ना दस्तावेजहरू राम्ररी अध्ययन गरेर यस्ता भ्रमहरूको जवाफ दिन पनि जरुरी छ। कुनै पनि विषयमा, कुनै पनि नीतिको सवालमा हाम्रो पार्टी विश्वव्यापी रूपमा, विश्व स्तरमा श्रेष्ठताको दावी गर्दछ। हामी दार्शनिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, अर्थनीतिको हिसाबले, हाम्रो परिवेश अनुसारका, हाम्रो अवस्था अनुसारका हाम्रा सामाजिक नीति, अर्थनीति अथवा राजनीति, लोकतन्त्रको सम्बन्धमा हाम्रा मूल्य मान्यताहरू, यी सबै कुराको सन्दर्भमा हामी हाम्रा विचारहरूको श्रेष्ठताको दावी गर्दछौँ र त्यो दावी पुष्टि गर्न हामी तयार छौँ। तसर्थ हाम्रो सिङ्गो पार्टी पङ्क्तिले यो स्पष्टता, यो उचाइलाई बुझ्न जरुरी छ र त्यसलाई अगाडि बढाउन जरुरी छ। फिजाइएका भ्रमहरूमा कुनै अन्योलमा पर्न जरुरी छैन। र हामी, म के भन्न चाहन्छु भने हामी एकातिर जाने भन्दै गर्ने, हिँड्ने अर्कातिर त्यस्तो गर्दैनौँ। हामीले कुनै कुनै पार्टीका महाधिवेशन देखेका छौँ, कम्युनिस्ट पार्टीको लगभग दुई तिहाईको हैसियतलाई टुक्र्याउने, पार्टी फुटाउने, सरकार गिराउने, अनेक तमासा गरेर सरकार गिराउने, सरकार अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूलमन्त्र बनाएर आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर पाँच दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने र कार्यकर्ता अल्मल्याउँदै गर्ने नीति हाम्रो पार्टीको होइन। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्नु छ त्यो भन्छौँ। हिँड्ने एकातिर, भन्ने अर्को कुरा, गर्ने एउटा काम, भन्ने अर्को काम, भन्ने अर्कै कुरा, त्यस प्रकारको हाम्रो नीति होइन। हाम्रो साथीहरू यसमा स्पष्ट हुनुपर्दछ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका विरुद्ध अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्, हल्लाहरू चलाइएका छन्, त्यसबाट एउटा जनतामा थोरै तिनो भ्रम पर्न सक्छ। अहिले हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन।
हामीले हिजो 4.5 वर्ष अगाडी 4 वर्ष अगाडी जनताबाट जुन जनमत ल्याएका थियौँ त्यस जनमतलाई त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन साथीहरूले सुन्नुभएको छ व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ ती कुराहरूलाई हतियार बनाएर तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका अहिले यो जनता मतदाता होइन पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे मैले तिनको नाम भनिरहनु पर्दैन सबैलाई थाहा छ त्यस्तो अवस्थामा अहिलेको राष्ट्रिय सभा निर्वाचन त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो जसलाई सकेसम्म ध्वस्त पार्न खोजिएको थियो तर त्यस्तो ध्वस्त हुने स्थिति होइन तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ दुईजना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49 झर्छ विपक्षी गठबन्धन भन्ने जुन छ अहिले यो अपवित्र गठबन्धन यो प्रतिगामी गठबन्धन यसको 49 हुनसक्छ 48 हुनसक्छ 45 हुनसक्छ र हामी 55 5 मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45 झर्न सक्छ तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ एक्लै अरूभन्दा माथि छौँ तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु यो आजको जनादेश होइन आजको जनमत होइन आजको यथार्थ होइन हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन यो हिजोको कुरा हो र नेकपा एमालेलाई संसदीय क्षेत्रमा संसदीय सङ्घर्षको मैदानमा र तिनै तहका निर्वाचनहरूमा नेकपा एमाले माथि गर्न सक्ने हानिकारक प्रहार नोक्सानदायी प्रहारको अन्तिम किस्ता यो हो नेकपा एमाले फुटाउने तत्त्वहरूले गरेको प्रहारको अन्तिम किस्ता यो हो यसभन्दा पछि जनतामा जाँदा अब उपरान्त उनीहरूसँग त्यो हैसियत रहँदैन त्यसै कारण सबैले सुनिरहनु भएको छ जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ नेकपा एमाले देशका निम्ति खटेको जनताको सेवाका निम्ति समर्पित जनताका निम्ति काम गरेर आएको विकास प्रेमी शान्ति प्रेमी र देश र देश बनाउने संकल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो जनताको पार्टी हो त्यसकारण यसलाई जनताबाट कसैले अलग गर्न सक्दैन र कमजोर पार्न सक्दैन सबैलाई थाहा छ आजको मात्रै मैले एउटा अखबार हेरेको थिएँ सायद कारोबार भन्ने आर्थिक पत्रिका त्यसको मुख्य समाचार छ आर्थिक क्षेत्रमा 6 खेर गयो 6 पहिलो 6 देशको पहिलो 6 आर्थिक वर्षको पहिलो 6 आर्थिक विश्लेषण गर्ने
पत्रिका को भनाई खेर गयो, छ महीना खेर गयो, अर्को छ महीना पनि खेर जान्छ। यो खेर जाँदाखेरि विकास नहुने मात्रै होइन, विकासलाई पछाडी पार्ने काम हुन्छ र एक वर्षले अरु दुई तीन वर्ष त्यसलाई मेकअप गर्न, त्यसलाई परिपूर्ति गर्न लाग्छ र हामी यस ढङ्गले आर्थिक क्षेत्रमा ध्वस्त हुँदैछ। आज ब्याङ्कमा पैसा छैन, ब्याङ्कले ऋण दिन सक्दैन, मानिसहरूले जम्मा गरेर सञ्चित गरेर राखेको पैसा भुक्तानी माग्न गयो भने ब्याङ्कले त्यो पैसा दिन सक्दैन, त्यस्तो खालको स्थितिमा ब्याङ्क छ र आर्थिक सूचकहरू अत्यन्तै प्रतिकूल ढङ्गले अगाडि बढिरहेका छन्। व्यापार घाटा बढ्दो छ, विदेशी मुद्राको सञ्चिति खतरनाक स्थितिमा छ, हाम्रो मौद्रिक तरलता इस कुनै पनि पक्ष खतरनाक अवस्थामा छ र यस स्थितिबाट विकास निर्माण भइरहेको छैन। पूर्वाधार निर्माणका आयोजनाहरू व्यापक रूपमा कटौती भएका छन्, शिक्षा क्षेत्रलाई ध्वस्त पारिएको छ। अहिले सदन अन्त्य गरेर प्राविधिक शिक्षामाथि बञ्चरो चलाउने अध्यादेश ल्याउने तयारी भइरहेको छ, खास गरेर सिटिभिटीलाई समाप्त पार्ने, त्यसलाई एउटा कर्मचारीले सिइओको रूपमा सञ्चालन गर्ने र सरकारको अनावश्यक हस्तक्षेपबाट आफ्ना मान्छे राख्ने र आफ्ना मान्छे पैसा कमाउने भाँडो, जेसुकैलाई पनि पैसा कमाउने भाँडो बनाउने र देशप्रति अत्यन्तै गैर जिम्मेवार ढङ्गले बिना छलफल सरकारवालाहरूसँग छलफल नगरिकन यस्ता कुराहरू ल्याउन खोजिँदैछ, सदन अन्त्य गरिदिने र अध्यादेश ल्याइदिने। पहिले यी गठबन्धनवालाहरू निर्वाचित सरकार भएका बेला, जनादेशबाट आएको सरकारका बेला, त्यति बेला जनताले नागरिकता नपाएर हैरान्छ, विधेयक संसदमा लगेर लटकाइदिएका छन् र संसद नचलेका बेला नागरिकका समस्या समाधान गर्न अध्यादेश ल्यायो भने, संविधानसम्म ढङ्गले अध्यादेश ल्यायो भने त्यो अध्यादेशको विरुद्धमा यिनीहरू घाँटी सुक्ने गरी कराउँथे, माइतीघर मण्डलामा जम्मा हुन्थे, चर्को हल्ला गर्थे, अदालतमा जान्थे। अब अदालतले किन मुद्दा जिताउँथ्यो त्यो म जान्दिनँ, तर जनताका समस्या प्रति हेर्ने र संविधान हेरेर फैसला गर्ने भन्दा प्रतिपक्षले मागे अनुसारको फैसला यस्ता मामलामा पनि हुने गरेका थियो। यही कुरा हामी देख्छौँ अध्यादेशका मामलामा। हामीले राजनीतिक दलहरूले केन्द्रीय समितिको आकार कहिले कति हजार पुर्याउने, कहिले कति हजार पुर्याउने, त्यस्तो स्थितिमा वास्तवमा सांसदहरूले, वास्तवमा नेताहरूले संविधान प्रदत्त अधिकारको पनि प्रयोग गर्न नपाउने, राजनीतिक विचारको स्वतन्त्रताको हक पनि प्रयोग गर्न नपाउने स्थितिमा 40% प्रतिनिधि सभा सदस्य वा केन्द्रीय कमिटीका सदस्य भनेर वा भन्ने शब्दमा संशोधन संसद नचलेका बेला गर्दा त्यो ठाडै खारिज गरिने स्थिति बनेको थियो, त्यो ठाडै अस्वीकार गरिने स्थिति बनेको थियो। तर सोधी सोधिकन राति 12 बजे संसद विघटन गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गरेर 20% केही पनि वा भनेर ल्याउने, नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, 35 दिन 45 दिनको विचार छलफल गर्नपर्ने ठाउँमा निर्वाचन आयोगले 1 हप्ताभित्र हतार हतार ती कामहरू गर्ने, यी कुराहरू हामीले देख्यौँ। यसले देखाउँछ कि हामी एक प्रकारको घेराबन्दीमा परेकै हौँ, तर हामीलाई फेरि जनताको रक्षा कवच प्राप्त छ, जनताको स्नेहको, माया ममताको, भरोसाको, विश्वासको रक्षा कवच प्राप्त छ, आशीर्वाद प्राप्त छ। त्यसकारण हामीलाई कसैले पनि एकछिन अध्यादेश, एकछिन परमादेश, परमादेशले एकछिन एउटा कठपुतली सरकार बन्ला, तर परमादेश
अनन्त सत्य होइन। जनादेश अन्तिम सत्य हो। जहाँ पनि जनादेश र जनशक्ति, जनताको इच्छा, जनताको चाहना र अन्तिममा जनताद्वारा जुनसुकै प्रकारले प्रकट भएको पनि आदेश, त्यसैले दुनियाँ परिवर्तन गरेका छ, दुनियाँका राजनीतिलाई परिवर्तन गरेका छ र हाम्रो देशमा मतदान मताधिकारबाट जनताले आफ्नो मताधिकार जनादेश प्रकट गर्ने अवसर पाएको छ। त्यसकारण हामी त्यस दिनको प्रतीक्षा गरिरहेका छौँ। त्यस दिनको प्रतीक्षा गर्दै पर्खिएर चुप लागेर प्रतीक्षा गर्ने होइन, तयारीमा जुटेर प्रतीक्षा गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी प्रतिपक्षमा छौँ, तर हाम्रो पार्टी प्रवेश गर्ने, विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टी प्रवेश गर्ने साथीहरूको लहर चलेको छ देशभरि। आज मात्रै पनि एकैछिनपछि म अनेक प्रवेश कार्यक्रमहरू पनि गराउँदैछु, एकैछिनपछि अरू ठाउँहरूमा पनि यस्ता प्रवेश कार्यक्रमहरू भइरहेका छन्। मैले यो किन चर्चा गरेको भने हामी प्रतिपक्षमा छौँ, हामीबाट कुनै लाभ कसैले तत्काल पाउँछु भन्ने कुरा होइन। तत्काल लाभ त अहिलेको अपवित्र प्रतिगामी गठबन्धनमा सामेल भएर लाभ प्राप्त गर्ने सम्भावना होला। क्षणिक लाभ, तात्कालिक लाभ नेकपा एमाले र एमालेमा प्रवेश गरेर कसैले प्राप्त गर्ने सम्भावना छैन, नियुक्ति सियुक्ति केही पनि पाउने सम्भावना छैन। तर नेकपा एमालेमा किन प्रवेश गरिराखेका छन् मानिस भन्दा, नेकपा एमाले देशलाई माया गर्ने, देशका लागि लड्ने, देश बनाउने पार्टी हो। जनताका लागि माया गर्ने बुढाबुढी, अशक्त बालबालिका अथवा बेसहारा असहाय सबैलाई हेर्ने, पछाडि परेको समुदायलाई हेर्ने, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नाराका साथ अगाडि जाने त्यो पार्टी, भोकाहरूलाई सम्झिने, नाङ्गाहरूलाई सम्झिने, घरविहीनहरूलाई सम्झिने, घरमा जस्ता पाता हालिदिने, जनता घर नभएकालाई घर दिने, भूकम्प पीडितहरूलाई पुनस्थापना गराउने त्यो पार्टी हो नेकपा एमाले भन्ने जनतालाई थाहा छ। राष्ट्रको स्वाभिमानलाई माथि उठाउने, देशको भूभाग सामेल गरेर नक्सा जारी गर्न आँट गर्ने र तुइन काटेर खोलामा हालिदियो मान्छे भने पनि बोल्न नसक्ने त्यस्तो खालको निम्छरो सरकार होइन, त्यस्तो खालको पार्टीले नेतृत्व गरेको सरकार पनि होइन। एक्लै नेकपा एमाले दृढताका साथ बोल्थ्यो, दृढताका साथ कदम चाल्थ्यो, आज पाँचतिर फर्किएका पाँच भाइ छन्, चुइक्क बोल्न सक्दैनन्, आफ्नो नागरिकको बारेमा बोल्न सक्दैनन्, नागरिकको ज्यान गएको बारेमा बोल्न सक्दैनन्, शरम लाग्छ। यस्ताहरू सरकारमा बस्ने कसरी हक राख्छौँ भन्ने ठान्छन्। तर यतापट्टि अहिले म जान चाहन्न, हामीले हाम्रो अभिभावक बुझेर अगाडि बढ्नु छ, हामीले देश बनाउनु छ, हामीले देशलाई एउटा सभ्य सुसंस्कृत स्वस्थ प्रतिस्पर्धामा आधारित लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता, आधारभूत मूल्य मान्यतामा आधारित राज्यका सबै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै आआफ्ना ठाउँमा आआफ्ना मर्यादामा बस्छन्, स्वच्छ स्वच्छता, निष्कलङ्क निष्कलङ्कता र नैतिक मूल्य मान्यता, यी कुराहरूमा शासकहरू र राज्यका अङ्गहरू, राज्यका निकायहरू प्रतिबद्ध हुन्। लोकतन्त्रका एउटा सभ्य समाजका मूल्यहरू यी हुन्। तर यी मूल्यभन्दा आज तपाईँ हामी देखिरहेका छौँ, मानिसहरू हरेक ठाउँमा योग्य मानिसहरूलाई निष्कासन गर्ने र भर्ती केन्द्र हरेक संस्थाहरूलाई बनाउने, आज 30,000 बढी पालिकाहरूले नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे, नर्सिङ कलेजहरू बन्द गर्ने अभियान चलाएको छ सरकारले, र अब विदेश पठाउने अभियान, जो विदेश गएर पढ्न सक्छन् तिनलाई विदेश पठाउने, जो पढ्न सक्दैनन् तिनलाई यहाँ घाँस दाउरा गराउने अथवा खाडीतिर पठाउने र रेमिटेन्सको लोभ गर्ने, त्यस दिशामा सरकार गइराखेको छ, जो अत्यन्तै दुःखद कुरा हो। मैले धेरै केही भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। अहिलेको सरकार, सरकारमा बस्न सुहाउने नै सरकार होइन, त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन,
सरकारले आदेश नदिएका मान्छेहरु अन्यत्रैबाट संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन। संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरिक हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो त्यो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। झन्डै 3 करोड नेपालीले एकजुट आवाज आफ्ना मतपत्रहरूबाट प्रस्फुटित गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु र यो आग्रह लिएर हाम्रो महाधिवेशनका सन्देशहरू लिएर जनतामा जान म हाम्रा तमाम कमरेडहरूलाई, तमाम कार्यकर्ता साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब अहिले म धेरै विषयहरूमा नजाउँ। देशले नेकपा एमालेबाट धेरै ठुलो अपेक्षा गरेको छ। जनता एमाले हेरेर आशा भरोसाका साथ एमालेको विजय कहिले कसरी गराउने भनेर प्रतीक्षा गरिरहेका छन्। यस्तो स्थितिमा हामीले जनताको सेवामा जनतालाई सचेत गराउने, सङ्गठित गर्ने र अगाडि बढाउने काममा नेकपा एमालेको अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ र आज उद्घाटित जिल्ला अधिवेशनहरूले यस काममा नेतृत्व गर्न सक्ने जिल्ला कमिटीहरूलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्ने नेतृत्व निर्माण गरोस्। म धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। तपाईँहरूको उन्नत समझदारीको आवश्यकतातर्फ फेरि एकपल्ट औँल्याउँदै म अधिवेशनहरू सफल हुन् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।